नमस्ते, म गाइने योगेश्वर माते। बिन्दुतिर केन्द्रित भएर तपाईहरू हेर्नुहोला केन्द्रबिन्दु टिभी। नमस्ते दर्शकबिन, केन्द्रबिन्दु टिभीमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ माघे संक्रान्ति नजिकै छ। हाम्रो चाहिँ चाडबाडहरुमा विशेष खानपानसँग जोडिएर आउँछ। जस्तो दशैंमा हामी खसीको मासु खान्छौं भने तिहारमा सेलरोटी खाइन्छ। जस्तै साउन 15 मा खीर खाइन्छ, असार 15 मा दही चिउरा खाइन्छ। त्यस्तै माघे संक्रान्तिमा पनि तरुल, उसिनेको तरुल अनि तिलको लड्डु खाइन्छ। त्यससँगै खाइने अर्को चाहिँ परिकार हो चाकु। चाकुमा चाहिँ विशेष गरी स्वास्थ्यको दृष्टिकोणले चाकु चाहिँ एकदमै धेरै राम्रो हुन्छ भन्छन्। यो जाडोको सिजनमा पर्ने यो चाड भएकोले गर्दा नि चाकु खाइने गरेको छ। अहिले चाहिँ हामी यो चाकु बनाउने ठाउँमा आइपुगेका छौं र यो चाहिँ टोखामा छ। विशेष गरी चाकुकै लागि यो ठाउँ चाहिँ फेमस छ। विशेष गरी पहिलादेखि नै चाकु बनाइन्थ्यो यहाँ चाहिँ। ल अहिले चाहिँ हामी तपाईलाई चाकु बनाउने प्रोसेस तपाईलाई आज देखाउने छौं। अहिले चाहिँ हामी चाकु बनाउनेतिर लागौं। दर्शकबिन, अहिले चाहिँ हामी चाकु बनाउने फ्याक्ट्रीमा आइपुगेका छौं र यहाँ चाहिँ धेरै देखिरहेको छ चाकु बनाएर यहाँ प्याकिङ पनि गरिएको छ हैन। यो चाहिँ यो बोरामा रहेको चाहिँ सक्खर हो। यो सक्खर चाहिँ चाकु बनाउनको लागि मेन चाहिने भनेको सक्खर हो। र यहाँ सक्खर चाहिँ यहाँ दाइ हुनुहुन्छ एकजना। दाइले सक्खर उमाली राख्नु भएको छ। सुरुमा सक्खर उमालिन्छ हैन। दाइसँग पनि म कुरा गर्न गइरहेको छु। दाइ नमस्ते। नमस्ते। के गरिराख्नु भएको छ भनिदिनुस् न अलिकति। म यहाँ चाहिँ अब यहाँ सक्खर हाल्छु। हजुर। सक्खर हालेपछि उमालेर यहाँ खनाउँछु। पाक निकाल्ने हैन। पाक निकालेपछि यहाँ खनाउने। अनि खनाएपछि त्यहाँ उसमा चिसाउने। चिसाएपछि अनि त्यहाँ उसमा लगाएर यो चाहिँ कति टाइमसम्म चाहिँ उमाल्नु पर्छ दाइ? यो लगभग 1.5 घण्टा जति लाग्छ। यहाँ चाहिँ एकदमै थोरै देखिएको छ, तर यो उम्लिँदै यहाँ माथिसम्म आउँछ चलाउँदै गरेपछि। र यो नडोडोस् भनेर बेला बेलामा चलाउनु पनि पर्छ, न त टाँसिन्छ। र यसमा अलिकति थोरै पानी पनि मिसाएको हुन्छ सुरुमा हाल्दाखेरि। माटोको भाँडामा खनाइन्छ। र यो चाहिँ माटोको भाँडामा चाहिँ किन खनाइन्छ भने यसमा चाहिँ छिटो सेलाओस् भनेर खनाइन्छ। र यहाँ खनाइसकेपछि सेलाउनुको लागि यसरी राखिन्छ। मुनि प्लास्टिक ओछ्याइएको हुन्छ। त्यसपछि यहाँ राखिन्छ अनि यो सेलाएको चाहिँ छामेर थाहा हुन्छ। अलिकति डह्रो भइसकेपछि सेलाइन्छ। यहाँनिर फिटिन्छ। यहाँ राखेर यो चाहिँ कलर नआइन्जेलसम्म फिटिन्छ। यो चाहिँ पहेँलो कलर आउनुपर्छ। कलर आउनुको लागि पनि फिट्ने हो र अर्को चाहिँ स्वाद पनि अलिकति चेन्ज हुन्छ, अलिक मिठो होस् भनेर पनि फिट्ने हो। तानेर गरिसकेपछि चाहिँ यसरी गर्ने हो, जोख्ने हो। हजुर, यसरी जोख्ने हो। उता यहाँ राख्ने हो। उता ट्याचो गर्नुहुन्छ, उता प्याक गर्नुहुन्छ, प्लास्टिक बनाउनुहुन्छ। कति ग्रामको बनाइराख्नु भएको छ? यहाँ मैले 200 ग्रामको। योभन्दा बढी चाहिँ बनाउनु मिल्छ कि मिल्दैन? मिल्छ, 400 ग्रामसम्म मिल्छ। 400 ग्रामसम्म बनाउनुहुन्छ? हजुर। तौलिसकेपछि चाहिँ उहाँले चाहिँ नरिवल र यो के हो दिदी भनिदिनु त्यसको बारेमा? यो खरबुजा र नरिवल हो चाहिँ लगाएर अरू पनि राख्न मिल्छ कि खरबुजा र नरिवल मात्रै राख्ने हो यसको लागि? यो यति मात्र हो, अरू नि अर्को बदामहरू पनि हुन्छ, मसला, तर त्यो छुट्टै हुन्छ। अनि यसरी बनाएर राखिसकेपछि उहाँले चाहिँ यसलाई डिजाइन गर्नको लागि हो दिदी हो? हजुर।
यो पहिला हातले गर्थ्यो होइन तर अहिले यो मेसिन छ अनि सजिलो हुन्छ क्या यहाँ यसरी हाल्ने अनि यसरी थिच्ने अनि राम्रोसित बस्छ क्या अनि त्यो चेप्टो पनि बनाएको देखिरहेको थियो त्यो चेप्टो बनाउनको लागि के गर्ने त हातले थिच्ने हो पुरै हातले गर्ने अनि राम्रो हुन्छ त्यसपछि चाकु रेडी भइसकिसक्यो अब यसलाई बजारमा लानको लागि प्याकिङ गरिएको छ प्याकिङ गरिसकेपछि यो खानको लागि तयार हुन्छ र यो चाहिँ 6 महिनासम्म राखेर खान मिल्छ केन्द्रबिन्दु टिभीमा स्वागत छ तपाईँलाई थ्याङ्क यू नाम भनिदिनुहोस् न सुरुमा मेरो नाम हंसराज श्रेष्ठ हो अनि यो उसको नाम भनिदिनु न यो चाकु कम्पनीको टोखा चाकु प्रोडक्ट कहिलेदेखि सुरु गर्नुभयो हजुरले यो चाकु बनाउने चाहिँ हामी पुर्खौले हो 3 पुस्ता भयो पहिला कहाँ थियो यहीँ थियो पहिला हामी सामोखुसीमा बनाउँथ्यौँ सामोखुसीबाट अहिले घर बाटोले खाइयो अहिले यतै बनाएर घरै टोखा हो मेरो यहीँ दैनिक कति बनाउनुहुन्छ दैनिक 500 केजी भनिन्छ हजुर कहिलेदेखि सुरु गर्नुभएको यो जस्तो कहिले भन्नाले यो अरू बेला त बिक्री हुँदैन नि त अरू बेला बिक्री हुँदैन मङ्सिर पुस पुसदेखि सुरु गर्नुहुन्छ हजुर यो मर पूर्णिको लागि र माघेसँग खाइन्छ म यमर पूर्णिमा पनि खाइन्छ विशेष नेवारीहरूको यमर पूर्णिमा चाकु र यमर पूर्णि चाकु यमरीमा चाकु हालेर बनाइन्छ अनि दिनमा तपाईँहरूले सेल गर्नको लागि चाहिँ यहीँ आउनुहुन्छ कि मान्छेहरू लग्नुपर्छ बजारमा कोही यतै आउँछ कोही हामी मार्केटमा घुम्नुपर्छ कस्तो छ मार्केट चाहिँ अहिले कस्तो छ मार्केट यसको ठिकै छ हजुर कतिको भ्याइनभ्याइ हुन्छ अहिले चाहिँ यो समयमा चाहिँ यो समयमा अलि 4-5 दिन हो एकदम बिजीमै छु हजुर कति बजीसम्म बनाउनुहुन्छ बिहानदेखि बिहान 4:30 बजेबाट बेलुका 8-9 बजीसम्म बनिन्छ कतिजना हुनुहुन्छ यहाँ काम गर्ने मान्छेहरू चाहिँ 6-7 जना जति अरू बेला चाहिँ के गर्नुहुन्छ जस्तो यो चाकु बनाउने सिजनमा चाहिँ चाकु बनाउनुहुन्छ होइन अरू बेला चाहिँ के गर्नुहुन्छ अरू बेला घरमा खेतीपाती गर्ने हेर्ने बस्ने हजुर पसल छ पसल चलाउने जस्तै पहिलाको तुलनामा होइन अहिले चाहिँ कतिको फरक छ त यो बनाउने तरिकादेखि लिएर बजार मार्केट कस्तो छ पहिला भन्दा त अहिले धेरै अब कम्पिटिसन मार्केट हो अहिले पनि धेरै छ बनाउनेहरू पनि पहिला त थिएन पहिला टोखामै उखु उत्पादन गरेर टोखामै चाहिँ चाकु बनाउँथ्यो अहिले टोखामा उखु छैन उखु रोप्नु अहिले तराईबाट चाहिँ सखर आउँछ त्यहीबाट हामी बनाउँछौँ यसको लागि बनाउन चाहिने सामानहरू चाहिँ के हो खासमा चाहिँ के बनाइन्छ यसमा चाहिँ अब सखर हालिन्छ सखरमा अनि त्यो मसलाहरू स्पेसल बनाउनको लागि नरिवल बडमहरू लवङ्गारीहरू त्यस्तो बनाएर खोवा चाकुहरू बनाइन्छ विशेष स्पेसलमा यो चाहिँ अब हाम्रो चाहिँ मसला मात्रै हाल्यो भयो सादा मसला भयो त्यसो यो चाहिँ सादा मसला हामीसँग अहिले खोवा चाकु सकिरहेको छ बनाउनु भ्याइरहेको छ त्यसको लागि अर्को पनि हुन्छ अर्को पनि एक थरी हुन्छ त्यो कसरी बनाउने हो त्यो सक्खरको बनाउने हो कि सक्खरकै हो खोवा त्यो सबै मसलाहरू मिसाएर खुवाउने बनाउने प्रोसेस यस्तै हुन्छ यस्तै सेम यही हो जस्तो कति केजी बनाउनुहुन्छ दिनमा होइन कति केजी जान्छ दिनमा 500 केजी जति बन्छ 500 केजीमा 500 केजी 300-400 नै नेट जान्छ हजुर बजारको लागि त्यस्तो गाह्रो छैन बजारको लागि गाह्रो छैन अहिले पहिला पनि यसको महत्त्व यस्तै थियो कि अहिले पछि आएर पहिला पनि मोटै थियो हजुर अहिले मान्छेहरू चाहिँ सुगर लाग्छ भनेर कम खाइयो बरु हस् कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद थ्याङ्क यू